एभ्रीवन गुड मर्निङ। आज तपाईहरु सबै हाम्रो आरजीयू टिम केवाईसी सँग हुनुहुन्छ र आज हाम्रो अभियान आज हामीले थालेका छौं र यो अभियान हामी राजर्षि जनक विश्वविद्यालयका परिसरभित्र गार्डन बगैँचा जस्तै हामी बगैँचा बनाउने हामी अभियान थालेका छौं र यो अभियानमा हाम्रो इनिसिएसन BBA ब्याच 2077 बाट हामी इनिसिएट गरेका छौं र यसमा हामी चाहन्छौं हाम्रो युनिभर्सिटीका सबै विद्यार्थीहरू, हाम्रो सिनियरहरू, हाम्रा जुनियरहरू सबैले हामीलाई मिलेर र हाम्रो यो युनिभर्सिटीलाई, हाम्रो यो ग्राउन्डलाई, हाम्रो यो परिसरभित्रमा हामीलाई एकदम ग्रीन एन्ड क्लीन इन्भाइरोमेन्ट हामी बनाउन चाहन्छौं र यसमा हामी तपाई सबैको साथ र सहयोग चाहिन्छ। र यति भन्दै अब हामीले हाम्रो भित्र दुईवटा पार्ट रहेको त्यसमा हामीले काम थालिसकेका छौं र एउटा पार्ट हामी सिध्याइसकेका छौं र आउँदो दिनहरुमा पनि तपाईहरुको यस्तै साथ र सहयोग हामीलाई चाहिन्छ भन्ने हामी आशा राखेका छौं। र आज तपाई हामीसँग मिल्नुहुन्छ हाम्रो टिमसँग, हाम्रो टिम केवाईसी। Our responsibility. Our college, our responsibility. Our college, our responsibility. Our college, our responsibility. Our university, Our responsibility. Thank you.